सिगरेट निकारी देखाइदिन्छु मृत्युको गेट डेढ इन्चको मुख हाम्रो गुलाम हो अचेलको यो फेसन वालो युगमा युवा युवती नायक नायिका गायक गायिका मलाई खाइबाट आफ्नो माल भएको भन्दा छन् हुक्का बिडी ती सबै मेरै नहुन् मुलाई खाने सबैको फोक्सोलाई कालो चुको जसो बनाइदिया छु हावै नछिप्दो गरीबाट नाकलाई फ्याक्ट्रीको चिम्नी बनाइदिया छु टिबी क्यान्सर यी जम्मै मेरै लाग्दा दिन दुई गुणा रात निनै नलाग्दाहरूबाट चार गुणाले बढ्दै गया छन् अस्पतालको सेरो फेरो मुलाई खानेले निकै भइदिया छन्
गली गलीमा सस्तो मूल्यमा जजसले पनि सजिलै किन्न सक्छन्। त्यसैले त आजका युवा साना साना बच्चाहरू पनि मेरै समूहमा फसेका छन्। मैले नै सबैको गला चढाएर मुखमा केही खान नमिल्ने बनाइदिएको छु। हामीबाट हुने समस्याको कारण आज अस्पतालमा रोगीहरूको संख्या बढेका छन्। विभिन्न किसिमका रोगहरू, घाँटीको क्यान्सर, फोक्सोको क्यान्सर, दाँतको क्यान्सर, टिभी, दम जस्ता खतरनाक रोगहरू मेरै कारणले लाग्दछन्। ड्रग्स गरिदिन्छु सबैलाई विश्वास। मलाई हिरोइन, कोकिन, ब्राउन सुगर भनेर चिन्दछन्। स्कुल कलेजका युवाहरू मेरा प्रथम शिकार हुन्। न्यू जेनेरेसनको फेसन म ड्रग्स। मेरो लतमा फसेकाहरूको जीवन बर्बाद भएको छ। नपाउँदा मलाई पानी बिनाको माछा झन् छटपटिन्छन्, तडपिन्छन्। ड्रग्स गेट द ड्रग्स या गाइड्स लेट्स ड्रग टेक drugs drugs magic drugs drugs bam bam boli haru ko jivan sathi yuva yuvati haru ko priya mitra ma hu bhang dhaturo vishesh shivratri kai din bata yasta kayum yuva yuvati haru mero jangal ma hasyan। यी मूर्ख मान्छेहरूले शिवको बोटी भनेर सेवन गरिरहन्छन्। यिनीहरूलाई के थाहा मेरो असर दिमागदेखि नसा हुँदै सम्पूर्ण शरीरमा नराम्रोसँग पर्छ। सबैमा व्यापी छु म। मलाई विजयीको वरदान छ। चाहेर पनि मबाट कोही छुट्न सक्दैन। हे पापी, यो तेरो भ्रम हो भ्रम। अब उठ, जाग, अब आफूलाई नितान्त परिवर्तन गर, किनकि सर्वशक्तिवान, कल्याणकारी, पतित पावन हामी सबैको शिव परमात्मा पिता, जसलाई कसैले अल्लाह त कोही ईश्वर वा गडको नामले पुकार्छन्, उहाँ स्वयं यस धरतीमा अवतरण भइसक्नु भएको छ। अब आफ्नो आसुरी वृत्तिलाई आहुति दिएर राज्यको अभ्यासद्वारा स्वयंभित्र विद्यमान रहेका दिव्य शक्तिहरूलाई जागृत गरी श्री लक्ष्मी र श्री नारायणको राज्यमा जान योग्य बनिरहेका छन्। हे बेसनराज, सावधान, ईश्वरीय शक्तिको अगाडि तिम्रो सबै शक्ति अब खतम भइसक्यो। अब तिम्रो अन्त्य निश्चित छ, निश्चित। सबै प्राणीहरूमा सर्वश्रेष्ठ मानवले यस्ता चिजहरूलाई सेवन गर्नु त्यो बुद्धिमान हो त? अझै पनि समय छ, जाग, आफूलाई परिवर्तन गरी आफ्नो मनको मालिक बनाऊ। आजैबाट यी सम्पूर्ण व्यसनहरूलाई
त्यागिदेऊ। यिनै हामी सबै ब्रह्म कुमारी बहिनीहरूले नम्र निवेदन गर्दछौँ, अहिले गरेनौ भने कहिले पनि गर्न सक्दैनौ। यसर्थ हजुरहरू परमात्मा शक्तिद्वारा दुर्व्यसनबाट मुक्त हुन चाहनुहुन्छ भने आफ्नो नजिकैको ब्रह्म कुमारी ईश्वरीय विश्वविद्यालयमा सम्पर्क गर्नुहोला।